नमस्कार, म श्यामप्रसाद भण्डारी। म रीति फाउन्डेसनमा काम गर्छु। आज हामी रीति फाउन्डेसनको नियमित कार्यक्रम लेट्स स्पिकमा छौँ। हरेक महिनाको पहिलो र तेस्रो बुधबार लेट्स स्पिक कार्यक्रम हुने गर्छ। यसमा हामी प्रणालीको अर्थराजनीतिक विषयमा छलफल गरिन्छ र आज त्यसै विषयमा रहेर छलफल गर्दैछौँ। यसै सन्दर्भमा रहेर आजको लेट्स स्पिकमा लिमिट्स अफ फ्रिडम विषयमा डिस्कसन गर्दैछौँ। अब हामी कति पनि ढिलो नगरी सुरु गर्न चाहन्छौँ कार्यक्रम। आज हामी चाहिँ एउटा केसमा आधारित रहेर म पहिलो प्रश्न राख्न चाहन्छु। पहिलो प्रश्न चाहिँ दैलेखको गुराँस गाउँपालिकाको कार्यपालिकाको बैठकले र त्यहाँका कर्मचारी र जनप्रतिनिधिले आफ्नो छोराछोरी निजी विद्यालयमा पढाउन नपाउने निर्णय गर्यो र केही दिन अगाडि निजी विद्यालयमा पढाएको भनेर त्यहाँका शिक्षक कर्मचारीलाई फाइन काट्नको लागि पत्र पनि लेख्यो। यसलाई तपाईहरुले कसरी दिनुहुन्छ र यसले सर्ट टर्म र लङ टर्ममा कस्तो खालको इम्प्याक्ट पार्न सक्छ भनेर पहिलो प्रश्न हो। म पहिलो प्रश्न दिनेश गौतम सरबाटै सुरु गर्न चाहन्छु। दिनेश गौतम सर। धन्यवाद श्याम, अनि सबैलाई स्वागत पनि। सुरुमा मैले अलिकति कुरा राख्ने मौका पाएँ। हामी जस यो विषयमा चाहिँ लगभग हामी सबैलाई थाहा छ। अघिल्लो हप्तातिर कुरा हो, हामी यो दैलेखको गुराँस गाउँपालिकाको एउटा डिसिजन भयो। त्यसपछि त्यसको विषयमा पक्ष वा विपक्षमा विभिन्न कुराहरू आइरहेका छन्। अब खास गरी आज हामीले चाहिँ अब एउटा फ्रिडम भन्छौँ नि हामी हैन, मान्छेको त्यो फ्रिडममा के चाहिँ हुन्छ यसले भने लिमिट्स के यो पोलिसी एउटा यो पोलिसीले पोलिसी पनि होइन, अझै त्यो त नीति बनाएर काम गरेको होइन। एउटा नगर कार्यपालिका गाउँको कार्यपालिकाको बैठकले निर्णय गरेर अनि त्यो कार्यान्वयनमा ल्यायो अनि फाइन काट्ने, अस्ति फाइन तिर्नु भनेर शिक्षकहरूलाई चिठी लेखेको कुरा आएको थियो। अब यो केससँग जोडिएर एउटा यो त उदाहरण मात्रै भयो होइन। हामीले चाहिँ लिमिट्स अफ फ्रिडम के हुन्छ, हामी त्यो कहाँसम्म स्वतन्त्रता हुने हो होइन। अब त्यो विषयमा गफ गर्दैछौँ। अनि मेरो विचारमा चाहिँ मैले सुरुवातमा अलिकति कुराहरू राखेँ। जस्तो म के गर्छु अथवा मैले के जागिर गर्छु, मैले कसरी आफ्नो जीवन पाल्छु भन्ने कुरा एउटा पाठ हुन्छ होला। अनि अर्को चाहिँ मैले चाहिँ म के चाहन्छु भन्ने कुरा चाहिँ अर्को पाठ हुन्छ होला। मेरो पेसा मेरो बाध्यता हो, तर मेरो चाहना त त्यो बाध्यता होइन। मेरो चाहना इच्छा भनेको त मेरो व्यक्तिगत स्वतन्त्रताको कुरा हो। सो पेसा चाहिँ हामीले जस्तो शिक्षकहरूलाई फाइन छ, जनप्रतिनिधिलाई फाइन छ होइन। हामीले चाहिँ पेसालाई किन सङ्कुचित गराइरहेको छौँ। कुनै पनि व्यक्तिले त्यहाँ पढाउने हो भने पढाउने व्यक्तिले चाहिँ सबै कुरामा चाहिँ ऊ गाउँपालिकाबाट अथवा भनौँ सरकारबाटै निर्देशित हुनुपर्छ कि अथवा उसले पेसा चाहिँ एउटा गर्छ, पेसामा चाहिँ इमान्दारीका साथ काम गर्नुपर्छ। शिक्षकले विद्यालयमा पढाएन भन्ने प्रश्न हो, उठाउनुपर्छ त्यो विषयमा। शिक्षकले नपढाएपछि अथवा अलिकति शिक्षामा अलिकति लापरवाही भएपछि तर एउटा स्वतन्त्रता उसले त्यो छनौट गर्ने स्वतन्त्रतामा चाहिँ सङ्कुचन ल्याउनु हुँदैन भन्ने मेरो विचार छ। मलाई त्यस्तो लाग्दछ। अब सर्भिसली मेरो कुरा अहिलेलाई यति नै, फेरि अर्को राउन्डमा आउँला। धन्यवाद दिनेश सर। म यही प्रश्न सबैलाई सोध्दैछु र अब यसपछि चाहिँ म हरि सरलाई यही प्रश्न राख्न चाहन्छु। कसलाई भन्नुभयो? मलाई? हजुरलाई। ए हस्, धन्यवाद। यहाँहरूलाई धेरै धन्यवाद, रीति फाउन्डेसनलाई विशेष गरी यो संवादमा सहभागी हुने मौका दिनुभयो र यस विषयमा मेरा केही धारणाहरू विचारहरू राख्ने अवसर प्रदान गर्नुभयो। स्वतन्त्रताको कुरा गरिरहँदा म चाहिँ दुई तरिकाले यसलाई हेर्छु। एउटा त स्वतन्त्रता भन्ने बित्तिकै बन्देज अगाडि आउँछ होला, किनभने आफैमा हर कहीँ आफैमा बन्देज के अरे स्वतन्त्रता आवश्यक कुरा होइन।
जब बन्देज हुन्छ अनि त्यहाँ बल्ल स्वतन्त्रताको कुरा हुने हो। र स्वतन्त्रता चाहिँ किन भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ र स्वतन्त्रता चाहिँ मान्छेको अब यो हामी सन्दर्भ चाहिँ अहिले गुराँस गाउँपालिकाको एउटा निर्णयसँग जोडेर हेर्दैछौँ। सरकारले गरेको निर्णयलाई जोडेर हेर्दाखेरि सरकारले चाहिँ गर्ने निर्णयहरू या बनाउने नीतिहरू चाहिँ कुनै व्यक्तिको चाहना या कसैको हरेक व्यक्तिको चाहनासँग भन्दा पनि त्यहाँका जनताको आवश्यकतासँग जोडेर हेर्नुपर्छ होला भन्ने मलाई लाग्छ र त्यसरी नै मैले यसलाई पनि हेरेको छु। त्यो हिसाबले मलाई ठ्याक्कै त्यहाँको स्थानीय अवस्था चाहिँ मलाई थाहा छैन, तर एउटा सरकारले गरेको जुन निर्णय छ त्यो पछाडिको आशयमा चाहिँ मेरो त्यति ठुलो विमति छैन, तर त्यहाँको व्यावहारिकता त्यहाँको वस्तुगत अवस्था के छ भन्ने कुरामा चाहिँ मेरा केही फरक मतहरू हुन सक्छन्। तर म चाहिँ त्यति त्यो भावनात्मक हिसाबले र त्यो सैद्धान्तिक हिसाबले चाहिँ यसलाई चाहिँ स्वतन्त्रता भन्दा पनि अलि धेरै जिम्मेवारीसँग कर्तव्यसँग जोडेर हेर्छु। त्यो हिसाबले चाहिँ मलाई त्यति धेरै यो विषयलाई मैले त्यति धेरै फरक तरिकाले लिएको छैन। त्यसैले स्वतन्त्रता चाहिँ अल्टिमेटली स्वतन्त्रता किन चाहिन्छ भन्ने कुराले चाहिँ यसका लिमिट्सहरूलाई डिसाइड गर्छ भन्ने कुरा चाहिँ यहाँनिर जोड्न चाहन्छु। धन्यवाद। धन्यवाद हरि सरलाई पनि। यो प्रश्न अब नियमित सबैलाई जान्ने भए हुनाले अब म कमल अन्साल सरलाई नै प्रश्न फेरिराख्छु। कमल लम्साल सर सुन्दै हुनुहुन्छ? म अलि पछि गर्छु नि, अलि राउन्ड गरौँ। हुन्छ सर, हुन्छ। म सर त्यसो भए ध्रुव अधिकारी सर, हजुरलाई यही प्रश्नमा हजुरको धारणा। धन्यवाद सर। मैले पनि सामाजिक सञ्जाल चाहिँ एउटा चाहिँ त्यो घटनालाई देखेँ, त्यसपछि त्यसलाई अलिकति यो चाहिँ कसरी यस्तो चाहिँ भएछ भन्ने लाग्यो। अनि त्यहाँको चाहिँ बारेमा त्यति धेरै कुराहरू सँग त म जानकार छैन, तर यो निर्णय अलिकति अव्यावहारिक भयो कि भन्ने लाग्यो मलाई त्यो गुराँस गाउँपालिकाको सन्दर्भमा। यो कुराहरू त अब धेरै पहिलेदेखि नै आएको कुरा हो, तर चाहिँ कुराहरू आए पनि हामीहरूले सबैभन्दा प्रमुख कुरा चाहिँ राज्य अनि राज्य सञ्चालनका निर्देशक सिद्धान्त नीति राज्यको दायित्व भित्र चाहिँ रहनुपर्ने हुन्छ। त्यहाँ राज्यले दिएको जति चाहिँ दिन्छ त्यो स्वतन्त्रता समानताको कुरा अन्य मौलिक हकहरूलाई त्यही अनुसार हामी उपभोग गर्दै अघि बढ्ने हो। र मलाई लागेको कुरा के हो भने अब जुन चाहिँ गाउँ कार्यपालिकाले त्यो निर्णय गर्यो र पहिलो प्रहार चाहिँ बालबालिकालाई भएको मैले महसुस गरेँ। त्यसपछि अब शिक्षकहरूलाई एउटै राज्य कोषबाट एउटै राज्यको सञ्चित कोषबाट सेवा सुविधा प्रवाह गर्ने धेरै चाहिँ अब प्रकारका चाहिँ सेवा प्रदायक व्यक्तित्वहरू छन्, तर चाहिँ त्यो शिक्षकलाई नै किन भयो भन्ने चाहिँ मेरो एउटा प्रश्न रह्यो। अनि अर्को कुरा हामी चाहिँ राज्य सञ्चालनमा संविधानमा पनि हामी हेऱ्यौँ भने पनि के कुरा छ भने राज्य सञ्चालनमा चाहिँ सरकार त्यसै गरेर चाहिँ निजी क्षेत्र र सहकारी तीनवटै क्षेत्रको समन्वयमा सहकार्यमा चाहिँ राज्य सञ्चालन गर्ने कुरा गरिएको छ। र अब बोर्डिङ स्कुलमै बच्चा टिचरले पढाउन नपाउने भन्ने कुरा कति चाहिँ व्यवहारिक होला, किनभने निजी क्षेत्रलाई स्वीकारेको कुरा हो। निजी क्षेत्र पनि एउटा चाहिँ सहयात्रीकै रूपमा हो राज्य सञ्चालनको। र अब अर्को कुरा हामी कानुनी रूपबाट हेऱ्यौँ भने पनि विभागीय कानुन सङ्घीय शिक्षा ऐनको कुरा नियमावलीको कुरा हुँदै अब
प्रदेश र स्थानीय तहसम्म शिक्षा ऐन नियमावली नबनेको स्थिति पनि छ। अहिले चाहिँ त्यो नआइसकेको स्थितिमा अलिकति यो निर्णय गर्नु नै पर्ने भए पनि शिक्षा नीतिमा चाहिँ स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनमा कता कता त्यो कुरा भयो जस्तो लाग्छ मलाई। तर चाहिँ यो अलिकति अव्यावहारिक नै हो। अलि छलफल गरेर बहस गरेर चाहिँ आउनु पर्थ्यो। यो चाहिँ अलिकति हतार भयो हैन, त्यसमा चाहिँ भन्ने चाहिँ मेरो धारणा छ। र अब थप कुराहरू यसभन्दा पछाडि पनि गरौँला। धन्यवाद ध्रुव सर। म अब यसपछि लोकेन्द्र सरकोमा गएँ। लोकेन्द्र सुवेदी सर। हजुर नमस्कार सबै साथीहरूलाई मेरो धन्यवाद। मलाई के लाग्छ भने हामीले स्वतन्त्रताको कुरो गर्दा वास्तवमा स्वतन्त्रता कसैले दिने चिजै होइन के, जन्मसिद्ध अधिकार हो भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। र यो स्वतन्त्रतालाई देशको राज्य व्यवस्था अनुसार कतिपय ठाउँमा कुण्ठित गरिया हुन्छ र कतिपय ठाउँमा छोडिएको हुन्छ। हाम्रो देश त लोकतान्त्रिक देश हो त, संविधानले नै स्वतन्त्रताको हक भनेको हामीलाई स्पष्ट रूपमा दिइसकेको छ हैन। अब मलाई के लाग्छ भने पेसामा काम गर्ने पेसाकर्मीहरूको लागि निश्चित केही आचार संहिताहरू बन्छन् र ती आचार संहिता भनेको पेसाप्रति मान्छेलाई इमानदार गराउन हो। र त्यो आचार संहिता निर्माण गर्ने क्रममा पनि कमसे कम संविधानले दिएको हक चाहिँ कुण्ठित गर्न मिल्दैन, मलाई त्यस्तो लाग्छ। र हाम्रै देशमा पनि के छ भने संविधानले स्पष्ट व्यवस्था गरेको छ, त्यो अनुसार शिक्षा क्षेत्रमा हामीलाई त ट्रेड युनियन अधिकार पनि दिएको छ। ट्रेड युनियन अधिकार भनेको त थोरै राजनैतिक अधिकार प्रयोग गर्ने अधिकार पनि हो। माफ गर्नु होला, मेरो बच्चाले अलिकति डिस्टर्ब गर्यो, सरी। ट्रेड युनियन अधिकार पनि दिएको खण्डमा एउटा शिक्षकले अथवा त्यहाँ काम गर्ने कर्मचारीहरूले बच्चा बच्ची बोर्डिङ स्कुलमा पढाएकै नाममा जरिमाना गर्नु भनेको मेरो विचारमा पूर्णतया यो अवैधानिक र गैर संवैधानिक काम हो। र मलाई के पनि लाग्छ भने संविधानले बाल अधिकारको पनि सुरक्षा गरेको छ कि बच्चालाई बोर्डिङ स्कुल पढ्न पाउने अधिकारको त सुरक्षा संविधानले गरेकै छ त। भनेपछि संविधान भन्दा ठुलो गाउँपालिका हो र संविधानले दिएको व्यवस्था भन्दा गलत निर्णय गर्न पाइन्छ गाउँपालिकाले। र म ती गाउँपालिकाका साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईहरूले निर्णय त गर्नुभयो, कुन ऐन नियममा टेकेर गर्नुभयो कि यो निर्णय। र मैले त्यो सामाजिक सञ्जालमा पनि लेखेका थिएँ र ती साथीहरूलाई मेरो अनुरोध के छ भने यदि कतैबाट खबर पुग्छ भने तुरुन्त छिटोभन्दा छिटो तपाईहरू अदालत जानुपर्छ। किनभनेपछि अदालतबाट यो गाउँपालिकाको निर्णय चाहिँ तुरुन्त उल्टिन्छ। म यसमा ढुक्क छु। अब अर्को कुरो मलाई के गजब लाग्छ भने बोर्डिङ पनि त नेपालको संविधान र विद्यमान ऐन कानुन अनुसार स्थापित भएका चिज हो। यदि बोर्डिङमा पढाउने नै अपराध हो भने त्यो खुला गर्न किन सरकारले दियो? जरिमाना गर्नुको मतलब त त्यहाँ त अपराध गरेको ठहर छ। र मलाई के लाग्छ भने यदि यस्तो निर्णय हुँदै गयो भने सर्ट टर्मको लागि शिक्षा क्षेत्रमा भइरहेका मान्छेहरू बीच चाहिँ कन्फ्लिक्ट हुन्छ। टिचरहरू र कार्यपालिकाका सदस्यहरू बीच कन्फ्लिक्ट हुन्छ। टिचरहरू निरुत्साहित हुन्छन्, तिनीहरूको पर्फर्मेन्स चाहिँ निश्चित रूपमा घट्छ। र दीर्घकालीन रूपमा हेर्ने हो भने अब यो यदि सङ्केत हो भने आज गाउँपालिकाले त्यस्तै गर्दै जाने, भोलि त्योभन्दा माथिल्लो निकायले गर्ने, पर्सि सङ्घीय सरकारले गर्दै जाने हो भने स्वतन्त्रता हरण गर्ने दिशामा राज्य अगाडि बढिरहेको छ भन्ने म देख्छु। र यसले गर्दा पेसामा दक्ष जनशक्तिहरूको आकर्षण घट्दै जान्छ। पेसा अन्तिममा गएर एकदम न्यून गुणस्तरीय बन्न जान्छ। अब यो सम्बन्धमा अब मलाई पेसाको सम्बन्धमा के लाग्छ भने पेसामा काम गर्ने मान्छेलाई इमानदार बनाउनको लागि केही आचार संहिता राख्ने हो। पेसाकर्मी त्यो पेसाकर्मी भन्दा पहिला व्यक्ति हो।
र त्यसको वैयक्तिक स्वतन्त्रताहरू हरण गरिनु हुँदैन भन्ने मेरो चाहिँ राय छ। हस्त, धन्यवाद। पछि कुरा गरौँ। धन्यवाद लोकेन्द्र सर। सरले सर्ट टर्म र लङ टर्ममा पार्ने इम्प्याक्टको बारेमा कुरा गरिसक्नु भएको छ। अब चाहिँ हामी लक्ष्मी पौडेल सरकोमा जाउँ एकचोटि। लक्ष्मी पौडेल सर, तपाईँको राय। मैले पनि यो गुराँस गाउँपालिकाले यो निर्णय गर्यो भन्ने बेला समाचार अनि यो दैलेखको चामुण्डा बिन्दुसानी नगरपालिकाले पनि यस्तै निर्णय गरेको थियो। अनि यो कार्यान्वयन गरेन कि उसले चाहिँ यो नहुने जस्तो विरोध भयो, अनि त्यसपछि कार्यान्वयन अहिलेसम्म गरेको छैन। गुराँस गाउँपालिकाले पनि त्यस्तै गरेर कार्यान्वयन नगर्ला भन्ने लागेको थियो। अस्ति भर्खरै कार्यान्वयन भयो, जसको जरिमाना गरेको पत्र सहित काट्यो। अनि मलाई चाहिँ के लाग्यो भने एउटा त्यो गाउँपालिकाले निर्णय चाहिँ किन गरे होला भन्ने जस्तो लागेको मलाई। भनेपछि त्यो सामुदायिक स्कुलका शिक्षकले चाहिँ आफ्नो सन्तान पनि उही स्कुलमा पढाएपछि अलि जाँगर ल्याएर पढाउँछन् होला भन्ने चाहिँ त्यही सोचेर मात्रै गरे होला। एउटा कारण त्यो मात्रै छु म। तर उनीहरूले चाहिँ आफ्ना सन्तान किन पढाए निजी विद्यालयमा भन्ने त्यो कारण चाहिँ खोजेन कि। अर्थात् त्यो स्कुलहरूको गुणस्तरमा सुधार दिन चाहिँ ध्यान दिएन भन्ने चाहिँ त्यो गर्नुपर्ने त्यो चाहिँ देखियो। उनीहरूले चाहिँ अब आफ्नो छोराछोरी यहाँ पढाउँछु भन्ने चाहिँ एउटा सरकारी जागिर खाँदैमा, शिक्षक हुँदैमा सरकारले यो गर त्यो गर भन्ने त्यो निरङ्कुश जस्तै देखियो भन्ने चाहिँ मलाई लाग्छ। किन जस्तो एउटा उसले त आफ्नो ड्युटी निर्वाह गर्ने हो, पढाउने हो, सामुदायिक विद्यालयमा राम्रोसँग पढाउने, त्यो आफ्नो भूमिका चाहिँ पुरा गर्ने हो। अब तैँले यो गर्नुपर्छ, तेरा छोराछोरी यो स्कुलमा पढाउनुपर्छ, यो गर्नुपर्छ भनेर सरकारले सबै भनेको मान्नुपर्ने त छैन नि भन्ने मेरो धारणा। हस्, धन्यवाद। धन्यवाद लक्ष्मीजीलाई पनि। हामी यही क्वेसन अब दीक्षा सापकोटा। सर, मैले बिचमा कुरा गर्न चाहे है एकचोटि? हुन्छ हुन्छ। सर, मैले दुई चारजना सरहरूको धारणा चाहिँ सुने, तर क्वेसन प्रश्न बुझेको छैन। हल्का ढिलो उपस्थिति भएको कारणले एकचोटि प्रश्न भनिदिएको भए म पनि तयारीमा बस्न सक्थेँ कि भन्नु। ल एकचोटि म फेरि प्रश्न गर्छु, त्यसपछि दीक्षा सापकोटा ले सुरु गर्नु होला है त। धन्यवाद है सर। आजको यो प्रश्न चाहिँ के हो भनेपछि दैलेखको गुराँस गाउँपालिकाको कार्यपालिकाको बैठकले त्यहाँका कर्मचारी, शिक्षक कर्मचारी र जनप्रतिनिधिले आफ्ना छोराछोरी निजी विद्यालयमा पढाउन नपाउने निर्णय गर्यो। पढाउन नपाउने निजी विद्यालयमा भन्यो, त्यही निर्णय गर्यो। र केही दिन अगाडि त्यही कुरालाई लिएर निजी विद्यालयमा पढाएको भनेर त्यहाँका शिक्षक कर्मचारी र जनप्रतिनिधिलाई फाइनको लागि पत्र लेख्यो। त्यो पत्र लेख्दै गर्दाखेरि तपाईँले यसलाई कसरी हेर्नुहुन्छ र यसले चाहिँ सर्ट टर्म र लङ टर्ममा कस्तो इम्प्याक्ट पार्न सक्छ भन्ने नै आज क्वेसन। हुन्छ, म दीक्षा सापकोटा। धन्यवाद दाइ, नमस्कार। के अरे गुराँस गाउँपालिकाले गरेको निर्णय एकदम कस्तो तरिकाबाट निर्णय गर्यो त? अब यसले त हुन त विद्यालयमा, सरकारी विद्यालयमा अभिभावकले पढाउँदैमा ती सन्तानले सरकारी विद्यालयमै पढ्नुपर्छ भन्ने कुनै धारणा छैन। विद्यार्थीको पनि आफ्नो चोइस हुन्छ। अनि किन कसरी विद्यालयमा त्यही विद्यालयमा पढाउने शिक्षकले आफ्नो सन्तानलाई बोर्डिङ स्कुलमा किन पढाउँदैछ भन्ने कुरा त्यो गुराँस गाउँपालिकाको त्यो निर्णय गर्नुभन्दा अगाडि पहिला किन पढाउँदैछ त? कि हाम्रो विद्यालयमा केही असर पुग्यो कि हामीले दिने सेवा सुविधा कम भयो कि शिक्षामा गुणस्तर आएन कि भनेर त्यतातिर ध्यान दिएको भए राम्रो हुन्थ्यो। त्यसरी पढाउन नपाउने अनि भनेर निवेदन हाल्ने, जरिमाना तिराउने चाहिँ राम्रो होइन। अब त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ, सुधार गर्न सकिन्छ, बरु सरकारी विद्यालयमा, सार्वजनिक विद्यालयमा त्यो कस्तो सेवा सुविधा गरे राम्रो हुन्थ्यो होला भन्ने हो। त्यही हो। धन्यवाद। हस्, धन्यवाद दीक्षा। यो चाहिँ स्वतन्त्रताको विषयमै बढी फोकस छ। किन भन्दा स्वतन्त्रतामा के हनन भयो त अनि यसले कस्तो असर गर्छ त? स्वतन्त्रतामा हनन हुँदाखेरि
सर्ट टर्ममा लङ टर्ममा कस्तो असर पर्छ भनेरै चाहिँ हामी छलफल गरिरहेका छौँ। अब म विवेक खनाल जीसँग जान चाहन्छु। विवेक खनाल सर। धन्यवाद दाइलाई अनि सम्पूर्णमा नमस्कार। म विवेक खनाल, म पनि एक प्राइभेट स्कुलको टिचर हो। यो सुन्दा चाहिँ हल्का नरमाइलो लाग्यो। अब वर्तमान अवस्थामा चाहिँ नेपालको संविधानले चाहिँ स्वतन्त्रताको हक चाहिँ निर्धारण गरेको छ र हामीले बुझ्नुपर्छ र हामीहरूको अभिभावकलाई जो हाम्रो अभिभावक हुनुहुन्छ, मानव हामीहरूको अभिभावक सरकारी स्कुलको टिचर हुनुहुन्छ भने त्यस विद्यालयको गुणस्तर नराम्रो हुनसक्छ। त्यस विद्यालयले पढाइरहेको विद्यार्थीहरूको गुणस्तर राम्रो नहुन सक्छ र त्यसले चाहिँ आफूले पढाउँदै गर्दा पनि उनीहरूमाथि त्यो स्वतन्त्रतामा शोध प्रहार चाहिँ गर्नु नहुनु पर्ने हो। यस्तो खालको कार्यविधि तयार गर्नुभन्दा अगाडि सङ्घीय छ, हाम्रो चाहिँ प्रादेशिक तह छ, क्षेत्रीय लगायत विभिन्न तहले हाम्रो विद्यालयहरू निर्धारण गरेको छ सरकारले नै। र यसरी अहिले सोझो रूपमा एउटा गाउँपालिकाकोले चाहिँ कार्यविधि तयार गरेर यसरी चाहिँ गर्नु चाहिँ अवैधानिक र असंवैधानिक हुन्छ र यसले चाहिँ आफ्नै छुट्टै खालको नियमहरू निकाल्न खोजेको हुन्छ। यो चाहिँ स्वत रूपमा सरकारी विद्यालयमा पढाउने शिक्षकहरूको स्वतन्त्रतामाथि दाबी गरेको पाइन्छ र यो चाहिँ अवैधानिक हो। यसमा चाहिँ म चाहिँ कुनै रूपमा पनि सहमत छैन। धन्यवाद। धन्यवाद विवेक सरलाई पनि। अब म त्यही क्वेसन हो। अब भरत गौतम सर, हजुरको विचारमा के लाग्छ, यसले कस्तो असर गर्छ भन्ने विषयमा? सबैजनालाई नमस्कार। जुन गुराँस गाउँपालिकाको कार्यकारी परिषदबाट जुन निर्णय भयो त्यसले चाहिँ एक खालमा त अब जस्तो कि संविधानले नै प्रहार गरेको जस्तो कि स्थानीय जथाभावी ऐन भन्दा संविधान मूल कानुन हेर्नुपर्छ। अब त्यसमा जस्तो कि म कुनै शिक्षकको एउटा छोराछोरी भए भने मेरो चोइस हुन्छ एउटा, म जस्तो कि मैले आफ्नो पढ्न पाउने, आफूले रोज विद्यालयमा पढ्न पाउने। यदि गाउँपालिकाले यस्तै लगेको भने त्यो गाउँपालिकाको विद्यालयमा पढ्छ, त्यसमा मेरो एउटा स्वतन्त्रताको हनन भयो। एउटा यदि स्कुलमा क्वालिटी कम छ र यहाँका शिक्षकका छोरीले पढायो भने क्वालिटी राम्रो हुन्छ भन्नु गाउँपालिकाको अर्थमा राम्रो हो। तर शिक्षकका छोराछोरी पढाउँदैमा गाउँले त्यहाँका विद्यालयहरू क्वालिटी बढ्छ भन्नु नि त पनि त्यो भोलि पढाएपछि क्वालिटी बढ्छ भन्ने 100% हुने। पहिलो गाउँपालिका राम्रो सरकारी विद्यालयमा बोर्डिङ स्कुल भन्दा राम्रो बनाइदियो भने जसले पनि सरकारी विद्यालयमा विद्यार्थी अटोमेटिक राख्छन्। हामीले वीरेन्द्रनगरको केसमा हेर्न सक्छौँ। वीरेन्द्रनगरका अधिकांश सरकारी विद्यालयहरूमा क्षमता बढी नै विद्यार्थी भर्ना गर्छन्, किनभने उनीहरूको क्वालिटी राम्रो छ अनि त्यसपछि विद्यार्थीहरू दर बढी हुन्छ। यसको मतलब आफूले विद्यालयमा राम्रो क्वालिटी दिन नदिने अनि शिक्षकहरूलाई दिने हैन। अब शिक्षकहरूलाई दिने र कारबाहीको त्यो तिमीहरूले गर्दा राम्रो पढेन, राम्रो रिजल्ट आएन भन्ने जुन गाउँपालिकाको धारणा त्यस्तै लाग्छ। यो चाहिँ सरासर गलत छ हैन। अब यसलाई अर्को बैठकले क्यान्सल गरेको सुन्न पाइन्छ कि भन्ने आशा हो। धन्यवाद भरत सर। उहाँले चाहिँ सरकारी स्कुलले यदि गुणस्तर चाहिँ सुधार्यो भने त्यहाँ विद्यार्थीको घुइँचो अटोमेटिक नै हुन्छ भन्ने कुरा राख्नुभयो, राम्रो कुरा। अब हामी भूपाल सिंह ठकुरी हुनुहुन्छ, उहाँलाई एक प्रश्न। नमस्कार सबैलाई। अब पछिल्लो पटक यो गुराँस गाउँपालिका दैलेखले सरकारी विद्यालयका कर्मचारीहरू अथवा शिक्षकहरूको जो तलब काटिएको निजी विद्यालयमा पढाएर बालबालिका भन्ने कुरा जो मिडियामा आएको छ, विभिन्न शिक्षक सङ्घ सङ्गठनहरूले पनि यो प्रति ध्यानाकर्षण भएको छ। सँगसँगै मेरो व्यक्तिगत विचारमा पनि के हो भन्दा नेपाल एउटा अन्तर्राष्ट्रिय फोरम
म चाहिँ सहभागी राष्ट्र हो, विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू पालना गर्ने र अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको पक्ष राष्ट्र भएको हुनाले यसले मानव अधिकारको घोषणापत्र 1948 त्यस्तै गरी बाल अधिकार महासन्धि 1989 लाई हस्ताक्षर गरेर त्यसैको आधारमा देशका कानुनहरू विशेष गरेर चाहिँ बालबालिका सम्बन्धी कानुन, महिला सम्बन्धी कानुन, मानव अधिकारका कुराहरू संविधानमा उल्लेख गरेर स्वतन्त्रताको कुरा जो संविधानले किटान गरेको छ, एउटा सामान्यतय स्थानीय तहको सरकारले यी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पक्ष राष्ट्र भएको हुँदा नेपाल त्यो नेपालको सङ्घीय कानुनलाई व्यवस्था गरेर अथवा त्यसको बर्खिलाप हुने गरेर जो स्थानीय तहमा आफ्नो निर्णय स्वेच्छाचारी निर्णयले जुन प्रकारको शिक्षकहरूमाथि एउटा प्रकारको मैले यो के भन्छु भन्दाखेरि अलिकति अविद्धता अथवा चाहिँ अज्ञानताको कारणले यो प्रकारको निर्णय गरेको छ। यो एउटा भर्त्सनाको कुरा हो। मैले सामाजिक सञ्जालमा पनि यो कुरा चाहिँ उल्लेख गरेको छु। खास गरेर बाल मनोविज्ञानले पनि के भन्छ भन्दाखेरि बालबालिकालाई शिक्षाको छनौट गर्ने अधिकार उसलाई पूर्ण रूपमा स्वतन्त्र हुनपर्छ। बाल अधिकार महासन्धिको धारा 28 र 29 मा पनि उल्लेख गरिएको छ शिक्षा प्राप्त गर्ने बालबालिकाको अधिकार। त्यसमा के प्रष्ट उल्लेख गरेको होला भन्दा बालबालिकाले आफूले प्राप्त गर्ने शिक्षा कुन विद्यालयमा पढ्न पाउने, कसरी पढ्न पाउने भन्ने कुरा चाहिँ उसले स्वतन्त्रतापूर्वक छान्न पाउने अथवा चुन्न पाउने अथवा चाहिँ स्वतन्त्रतापूर्वक उसले चाहिँ पढ्न पाउने जो अधिकारको सुनिश्चितता गरेको छ, यसलाई गुराँस गाउँपालिकाले उल्लङ्घन गरेको छ। खासमा अब संविधानलाई नै किटान गर्ने हो भने संविधानले चाहिँ अब शिक्षा प्राप्त गर्ने बालबालिकाको जुन हक छ त्यसमा पनि कुठाराघात गरेको छ। यसले भविष्यमा के इम्प्याक्ट पर्छ भन्दाखेरि एउटा कुरा त के हो भन्दाखेरि अब अहिले स्थानीय तहलाई आधारभूत तहसम्म के अरे चाहिँ माध्यमिक तहसम्मको चाहिँ शिक्षा नियमन गर्ने अधिकार दिएको छ। कतिपय स्थानीय तहले यसलाई चाहिँ अब अज्ञानतावश होला अथवा चाहिँ कुनै अब उहाँहरूको अलिकति त्यो प्रकारको अध्ययन त्यो प्रकारको विश्लेषण नपुगेर होला नियमन गर्ने कुरा जो ऐन नियमहरू बनाएर चाहिँ सङ्घीय मौजुदा रहेका कानुनहरू शिक्षा ऐन नियमावली संविधानलाई उल्लङ्घन गर्ने गरेर आफूलाई स्वेच्छाचारी तरिकाले नियम कानुन बनाएर चाहिँ उल्लङ्घन गर्ने प्रक्रिया जो भइराखेको छ। यो मात्रै नभएर भोलिको दिनमा के हो त भन्दाखेरि संविधानलाई उल्लङ्घन गरेर संविधानभन्दा माथि हुने यो प्रकारको स्थानीय तहहरूको यो एउटा प्रकारको स्वेच्छाचारी जो निर्णय हुन सक्छ। यसले चाहिँ के गर्ला त भन्दाखेरि लगाम बिनाको घोडा हुने हो कि भन्ने एउटा समस्या उत्पन्न हुन सक्छ र स्थानीय कानुन र राष्ट्रिय कानुन बीचमा चाहिँ द्वन्द्व सिर्जना हुने सम्भावना चाहिँ मैले देख्दछु। सँगसँगै अर्को कुरा बालबालिकाको कुरा गर्दाखेरि साँच्चीकै अहिले चाहिँ गुराँस गाउँपालिकाकै कुरा गर्ने हो भने जुन बालबालिकालाई चाहिँ अहिले अब बाध्यतावश अब जरिवाना गरिसकेपछि कारवाही गरिसकेपछि शिक्षकले अथवा चाहिँ अरू कुनै होला जुन अभिभावक हुनु होला जनप्रतिनिधि यद्यपि जुनसुकै त भए तापनि बोर्डिङ स्कुलबाट अथवा निजी स्कुलबाट चाहिँ भोलि बाध्यतावश अर्को सरकारी स्कुलमा चाहिँ भर्ना गर्नुपर्ने अवस्था छ भने बालबालिकाको मनोविज्ञानमा के पर्छ भन्दा त्यसले ठुलो नकारात्मक प्रभाव पार्ने गर्दछ र यो नकारात्मक प्रभावले गर्दाखेरि उसले चाहिँ भोलि विद्यालय छोड्ने पढाइ छोड्ने सम्भावना पनि त्यत्तिकै हुन्छ र उसलाई मानसिक तनाव हुन सक्ने सम्भावना मैले देख्दछु। त्यसकारणले जुन शिक्षक साथीहरू यो मर्कामा पर्नु भएको छ, मैले अघि हाम्रो लोकेन्द्र सुवेदी सर अत्यन्तै म चाहिँ उहाँलाई सम्मान गर्छु। उहाँले भन्नुभएको कुरा उहाँले अगाडि पनि लेख्नु भएको थियो, यो नियम विरुद्ध जो चाहिँ निर्णय गरेको छ गाउँपालिकाले यो निर्णय विरुद्ध अदालतमा गएर चाहिँ मुद्दा दायर गर्न पर्छ र यसलाई चाहिँ तुरन्त खारेज गरेर चाहिँ विद्यार्थीले पढ्न पाउने अधिकार स्वतन्त्रपूर्वक जुनसुकै ठाउँमा गएर जस्तोसुकै ठाउँमा जुनसुकै शिक्षा प्राप्त गर्ने जुन अधिकार छ त्यसलाई सुरक्षित गर्नुपर्दछ भन्ने मैले विचार राख्न चाहन्छु। धन्यवाद। धन्यवाद भूपाल सरलाई पनि। अब हामी जीवानन्द पाण्डे हुनुहुन्छ। जीवानन्द पाण्डे सर
सुनिराख्नु भएको छ? जीवानन्द पाण्डे सर सुनिराख्नु भएको छ? उहाँ चाहिँ आउनु भएन। कमल लम्साल सर, कमल सरले चाहिँ अब आफ्नो कुरा राखिदिनु पर्यो। कमल लम्साल सर। हजुर श्यामजी धन्यवाद। म पनि बाल अधिकार जस्तो भावनाले बालबालिकासँग खेलिरहेको छु। अनि अलिकति चाहिँ यो प्राविधिक खालको समस्या भावनाले तपाईहरुले गर्दा पनि राम्रो हुन्थ्यो। धेरै कुरा राम्रो कुराहरू सुन्न पाइएको छ। मैले राख्नै पर्ने हो भने थोरै बोलौँ हैन, छोटोमा राख्नु न। विषयवस्तु निकै सान्दर्भिक उठाउनु भएको छ। यहाँलाई धन्यवाद छ। सबै विचारहरू यहाँ व्यक्त भएको विचारहरू पनि राम्रो विचारहरू आइरहेको छ, जसमा चाहिँ अब स्वतन्त्रताको सैद्धान्तिक दार्शनिक पक्षदेखि लिएर कानुनी पक्ष र व्यवहारिक पक्षसम्मको कुराहरू सुन्न पाइयो। म पनि अब यी विचारहरूमा सहमत छु। जस्तो अब हरिजीले राख्नु भएको छ हैन, ध्रुव सरले राख्नु भएको छ। यी सबै कुराहरू चाहिँ हामीले यो समाजको विकास आजसम्म हुँदै गर्दाखेरिमा यी बहस गर्दै आएका छौँ। त्यस हिसाबले पनि यो स्वतन्त्रता अथवा न्याय जस्ता विषय चाहिँ यी अनन्त संवाद विषय हुन्, अनन्त छलफल खोज्छ यसले। र यो कम्प्लिट कुन चरणमा पुगेर हुन्छ त्यो भन्न सकिँदैन। यद्यपि शासन गर्नेहरूलाई फेरि केही सीमितता भने छ। अब शासन गर्नेहरूले चाहिँ जहिले पनि निर्णय गर्नुपर्ने हुन्छ र निर्णय जहिले पनि राजनीतिक हुन्छ र राजनीतिक हिसाबमा गर्दाखेरिमा त्यसले पपुलिजम हैन अथवा चाहिँ लोकप्रियता बटुल्न खोज्छ। त्यही हो। अब कतिपय निर्णयले चाहिँ ठुलो संख्यालाई असर गर्छ भने कतिपय निर्णयले सानो संख्यालाई असर गर्छ। ठुलो संख्यालाई पार्ने निर्णयहरू चाहिँ तुरुन्तै विरोध हुन्छ र अब त्यसलाई चाहिँ शासन गर्नेहरूले धान्न पनि गाह्रो हुने भएको हुनाले उनीहरू पनि कार्यान्वयन गर्न डराउँछन् हैन। अब लक्ष्मीजीले पनि भन्नुभएको थियो दैलेखको अर्को गाउँपालिकाले पनि निर्णय गरेको तर कार्यान्वयन गर्न चाहिँ आनाकानी गरिरहेको भनेर। त्यो भावनाले चाहिँ अब यो यसरी बहस चाहिँ यसको दार्शनिक अथवा चाहिँ कानुनी व्यवहारिक पक्षहरू मा गर्न सकिन्छ। तपाईले गर्नु पनि भएको छ यो। र अब निर्णयकै हिसाबमा कुरा गर्दा चाहिँ अब यस्तो निर्णय गर्नुहुन्थेन, किनकि यो निर्णयले चाहिँ राम्रो गर्दैन। अब यसमा शिक्षकको मनोबल अथवा चाहिँ शिक्षकको जुन उहाँलाई उत्प्रेरणा हुनुपर्ने हो त्यो पनि नहुन सक्छ। र अर्कोतिर चाहिँ बालबालिकाकै मनोविज्ञानको विषय पनि जोडिएर आउँछ। जस्तो अब उनीहरूलाई पढिरहेको स्कुलबाट निकालेर अर्को स्कुलमा पठाउनु पर्यो तिमीलाई यो कारणले भन्दाखेरिमा उनीहरूलाई नराम्रो हुन सक्छ। अब शिक्षकको त साइडबाट हेर्दाखेरिमा चाहिँ शिक्षकले चाहिँ आफ्नो श्रम र सिप अनि समय दिएको हो हैन। जागिर गर्ने सवालमा आफ्नो श्रम सिप र समय त्यो दिएर उसले त्यो बापत तलब खाने हो हैन, उसले त्यहाँ काम गर्ने हो। र स्वतन्त्रताको हिसाबमा उसले आफ्नो निर्णय गर्न अथवा आफ्नो मामिलामा रोज्न हैन चोइसको अधिकार चाहिँ उसले राख्छ। त्यो मान्छेलाई व्यक्तिगत स्वतन्त्रता अथवा उसको व्यक्तिगत छनौटको अधिकार चाहिँ कुण्ठित गर्नु हुँदैन भन्ने नै हो। यद्यपि अब यो गाउँपालिकाले चाहिँ पपुलिजमको लागि यस्तो निर्णय गरेको हुन सक्छ। यो निर्णय गर्दा चाहिँ राम्रै हुन्छ, यसलाई चाहिँ अब मिडियाहरूले पनि राम्रै तरिकाले प्रस्तुत गर्छन् भन्ने खालको बुझाइ हुन सक्छ। र सुधारको पक्षमा हेर्दाखेरिमा बरु सरकारी विद्यालयहरूलाई सुधार गर्ने
बाहेक अर्को विकल्प पनि छैन। जस्तो गाउँपालिकाले गर्न सक्ने चाहिँ त्यो हो बरु आफ्नो गाउँपालिकाभित्र रहेका विद्यालयहरूलाई बोर्डिङ स्कुलको दाँजोमा पुर्याउने हैन अथवा त्योभन्दा पनि अब्बल बनाउने प्रयासमा चाहिँ लाग्नु छ। अब यसमा निश्चय नै शिक्षकहरूलाई बरु त्यसमा परिचालन गर्ने हैन अथवा चाहिँ थप उत्प्रेरित बनाउने अथवा चाहिँ अतिरिक्त पारिश्रमिक त्यस्तो खालको व्यवस्था गर्ने त्यस्तो निर्णयले चाहिँ विद्यालयहरू राम्रो बन्न सक्छ। होइन अब तिमीले चाहिँ आफ्नो बच्चा बच्चीलाई बाहिर पढाउँछौ अथवा बोर्डिङ स्कुलमा पढाउँछौ त्यस हिसाबले तिमी दण्डित हुन्छौ भन्यो भने त्यसले पनि झन् कायम रहिरहेको उत्प्रेरणा पनि कम हुन्छ है। त्यो भावनाले चाहिँ यस्तो विषय चाहिँ गलत हो भन्ने लाग्छ। र मलाई लाग्छ यो सन्दर्भमा गाउँपालिकाले विचार गर्दै होला हैन अथवा धेरै मिडियामा पनि पपुलर हुन खोजे अनुसारको कुराहरू आउन सकेन अथवा पोजिटिभ तरिकाले लिइदिएन मान्छेले यो महसुस पनि भएको हुनसक्छ गाउँपालिकालाई भन्ने लाग्छ। र अब अघि हाम्रो पूर्ववक्ता साथीहरूले भन्नुभएको जस्तो संवैधानिक हिसाबमा भएको व्यवस्था हैन अथवा चाहिँ उदारीकरणको विश्वव्यापी अभ्यास हेर्दाखेरिमा संवैधानिक रूपले चाहिँ निजी विद्यालयहरू निजी कलेजहरू अथवा निजी क्षेत्रलाई काम गर्न दिने हैन अथवा उनीहरूलाई चाहिँ फस्टाउने अवसर दिने वातावरण दिने नियमन मात्रै गर्ने भन्ने खालको भइसकेपछि अब फेरि तिमी दोकान चाहिँ खोल तर उसको निजी दोकानबाट सामान कसैले नकिन्नु किनभने कारबाही हुन्छ। सरकारी संस्थानबाट मात्र किन्नु भनेको जस्तो कुरा हो यो। अब अहिले हाम्रोमा हेर्ने भने साल ट्रेडिङ अथवा चाहिँ खाद्य संस्थानबाट मात्रै सामान किन्नु बाहिर दोकानमा गएर नकिन्नुहोस् किनकि त्यो निजीबाट किन्नु हुँदैन भन्ने निर्णय गरे जस्तो हो यो। त्यो हुनाले यसमा चाहिँ हामीले कानुनी पक्ष अथवा दार्शनिक पक्ष र व्यवहारिक पक्षलाई हेरेर मात्रै निर्णय गर्नुपर्छ र यो निर्णय चाहिँ सर्वथा गलत छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद। धन्यवाद कमल सर। धेरै जसो हामी यो प्रश्नमा चाहिँ यो ठिक छैन, यो चाहिँ बरु सरकारी सामुदायिक विद्यालय गुणस्तर सुधार्नु पर्यो, शिक्षकहरूलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो भन्ने नै कुरा भयो। अनि त्यो गर्दाखेरि निजी विद्यालयलाई चाहिँ रोक लगाउने, निजी विद्यालयलाई चाहिँ रोक्न खोज्नु चाहिँ राम्रो होइन नै भन्ने हाम्रो बहस भयो। यसले चाहिँ असर गर्छ, सर्ट टर्ममा पनि असर गर्छ, लङ टर्ममा पनि असर गर्छ भन्ने कुरा राख्नुभयो। अब हामी दोस्रो राउन्डमा जाँदैछौँ। दोस्रो राउन्डमा चाहिँ हाम्रो क्वेसन रहेको छ। दोस्रो राउन्ड पनि यसरी नै चल्छ, हामी सबैलाई सोध्छौँ। दोस्रो राउन्डमा चाहिँ स्वतन्त्रता कुन हदसम्म हुन्छ, कुन हदसम्म स्वतन्त्रता हुन्छ र स्वतन्त्रताको सीमितता अथवा लिमिट हुन्छ कि हुँदैन भन्ने चाहिँ दोस्रो प्रश्न रहेको छ। दोस्रो राउन्डको प्रश्नबाट म दिनेश गौतम सरबाट यो प्रश्न सुरु गर्न चाहन्छु। धन्यवाद श्यामजी। यो स्वतन्त्रताको हद कुरा गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने हामी त्यो काम गर्नसम्म स्वतन्त्र छौँ जो हामी आफू सक्छौँ र त्यसले चाहिँ अर्को कुनै दोस्रो पक्ष वा दोस्रो व्यक्तिलाई हानि गर्दैन। स्वतन्त्रताको मतलब यो हो कि मैले के चाहेको छु मैले त्यो गर्न पाउनुपर्छ, मैले चाहेको कुरा गर्न पाउनुपर्छ। तर त्यसको मतलब यो होइन कि मैले अरू कसैलाई हानि पुर्याउने गरी काम गर्न पाऊँ। मैले बन्दुक बोक्न पाउनुपर्छ तर मैले त्यो सेफ्टीको लागि राख्न चाहन्छु भने पाएँ, तर यदि मैले त्यसलाई मिसयुज गर्छु भने त्यो हदसम्म पाएन। म यो हदसम्म स्वतन्त्र छु कि मैले बोल्न पाउनुपर्छ, मैले भाषण गर्न पाउनुपर्छ, मेरो कुरा अभिव्यक्ति आफ्नो राख्न पाउनुपर्छ, मैले कुनै कुराको विरोध गर्न वा समर्थन गर्न पाउनुपर्छ, मेरो आफ्नो धारणाहरू चाहिँ सुनाउन पाउनुपर्छ। तर यसको मतलब यो होइन कि मलाई सरकारले माइक नै दियोस्, मलाई रेडियोको व्यवस्था गरिदियोस् अथवा अरू कसैले। त्यसरी मलाई चाहिँ त्यो हदसम्म मान्छे स्वतन्त्र छ जुन हदसम्म त्यो स्वतन्त्रताले अरूलाई अर्को पक्ष वा व्यक्तिलाई चाहिँ नकारात्मक असर गर्दैन भन्ने लाग्छ। अनि अब मेरो आफ्नो म जस्तो यो नेपालको यो अहिले अघि शिक्षाको कुरा आइरहेको थियो, अनि यो लाइसेन्सको पार्टमा मलाई अलिकति यो खड्किराख्ने लाग्छ क्या। यो
हाम्रो ड्राइभिङ लाइसेन्स, म मोटरसाइकल चलाउन क्यापेबल छु हैन, म चाहिँ मसँग सिप छ, मोटरसाइकल पनि मेरो आफ्नै हो, सरकारले किनेर दिया होइन। अनि सरकारले लाइसेन्स माग्छ, ल राम्रो, सरकारको एउटा डकुमेन्ट चाहिन्छ भन्ने भयो। लाइसेन्समा चाहिन्छ भन्छ तर पर्याप्त लाइसेन्स दिन सक्दैन हैन। अनि चाहिँ अब के अरे मोटरसाइकल हरेक वर्ष 10,000 मान्छे नयाँ मोटरसाइकल चलाउन खोजिरहेछ भने सरकारले 1,000 लाइसेन्स दिन्छ, 9,000 ले लाइसेन्स दिन सक्दैन। तर मैले त बाइक किने हुन्छु, मसँग बाइक हुन्छ, म चलाउन चाहन्छु, तर त्यो त मेरो स्वतन्त्रताको कुरा हो नि त। सरकारले चाहिँ लाइसेन्स नभएको बाहनामा मसँग फाइन लिन्छ हैन। अब अलिकति भन्दाखेरि त अब सरकारले बिजनेस गर्छ एक किसिमको हामीबाट। उसले आफूले डकुमेन्ट दिन सक्दैन, अनि दिन नसकेपछि किन छैन तसँग भनेर फेरि हामीसँगै त्यो पैसा लिन्छ। हो, यो हदसम्म गभर्मेन्टले चाहिँ कि लाइसेन्सको व्यवस्था गर्नु भएन हैन। यदि गरेको छ भने चाहिँ त्यो उपलब्ध गराउनु पर्यो। यहाँनिर मान्छेलाई स्वतन्त्र रूपमा आफ्नो सवारी साधन चलाउनलाई रोक दिनु भएन। कि लाइसेन्स दिन सक्नु पर्यो, सकिन्न भने लाइसेन्स नभए पनि हुन्छ भनेर चलाउन दिनु पर्यो। त्यो हदसम्म स्वतन्त्रता चाहिन्छ भन्ने मलाई लाग्छ। धन्यवाद। धन्यवाद दिनेश सर। अब चाहिँ यही क्वेसन, यही स्वतन्त्रताको कति हद हुन्छ र यसको लिमिट कति हुन्छ भनेर म लोकेन्द्र सरसँग पुगेँ। लोकेन्द्र सर। हस्, धन्यवाद। मलाई के लाग्छ भने खासमा स्वतन्त्रता भन्ने चिजको हदै छैन, लिमिटेसनै छैन। त्यो हामीले स्वतन्त्रतालाई बुझेनौँ भने बल्ल लिमिटेसनमा झर्छ। स्वतन्त्रता भनेको मलाई के लाग्छ भने अघि दिनेशजीले भन्नुभयो, मेरो पनि त्यही राय हो। मान्छेले आफूले काम गर्दा अरूलाई हानि हुँदैन भने त्यो मान्छेको स्वतन्त्रता भित्रको कार्यहरू हुन् तिनी। जस्तो मैले कुनै काम गर्दा अरूलाई हानि हुन्छ भने त्यो मेरो स्वतन्त्रता होइन, त्यसलाई स्वतन्त्रतै भनिन्न। र मुख्य गरेर यहाँ हामी के कुरा गर्दैछौँ भने पेसामा कुरा गर्दैछौँ, खास गरी हाम्रो पेसासँग सम्बन्धित कुरा। कुनै पनि पेसामा काम गर्ने मान्छेले पेसालाई हानि हुने तरिकाले काम गर्न पाउनु त्यो स्वतन्त्रता हुँदै होइन। जस्तै म मेरो उदाहरण दिन्छु, म स्कुलको टिचर हुँ, म स्वतन्त्र छु भन्दैमा पढाउने बेला बच्चाहरूलाई भट्टाभट पिट्न पाउन हुन्न। मैले बच्चालाई पिट्नु मेरो स्वतन्त्रता होइन, बच्चालाई गाली गर्नु मेरो स्वतन्त्रता होइन। र हामीले स्वतन्त्रतालाई सीमित भन्दा पनि जुन स्वतन्त्रताको चाहिँ क्षेत्र अलग अलग हुन्छ, पेसा अनुसारका स्वतन्त्रताहरू फरक फरक हुन्छन्। र पेसालाई हानि नहुने गरेर व्यक्तिले वैयक्तिक स्वतन्त्रता चाहिँ प्रयोग गर्न पाउँछ, अरू चाहिँ पाउँदैन भन्ने मेरो राय छ। हस्त, धन्यवाद। धन्यवाद सर यसको कुरा राखिदिनु भएकोमा। अब म चाहिँ हरि सरलाई सोध्न चाहन्छु यही प्रश्न, कुन हद हुन्छ अथवा स्वतन्त्रताको सीमितता कति हुन्छ भनेर। धन्यवाद। अगाडि आएका कुराहरूमा मेरो सहमति छ। स्वतन्त्रताको खास हद हुँदैन। स्वतन्त्रता मलाई लाग्ने चाहिँ स्वतन्त्रताको अस्तित्व तब सुरु हुन्छ जब हामी परिवार, समाज, देश यस्तामा बस्न थाल्छौँ। त्यहाँ विभिन्न बन्देजहरूका प्रावधानहरू आवश्यक हुन्छन् अनि स्वतन्त्रता हो। नत्र भने सामान्य हिसाबमा यो प्रकृतिमा धेरै त्यस्ता जीवजन्तु या चिजवस्तुहरू छन् जसमा मानिस बाहेक अन्यमा स्वतन्त्रताको त्यति धेरै कुरा सवाल उठ्दैन होला। तर त्यो जब म परिवारमा बस्छु, मेरो चाहना मात्रै सबै कुरा हो भनेर म स्वतन्त्रता खोज्न मेरो लागि सम्भव नहुन सक्छ। किनभने परिवारका अन्य सदस्यहरूको चाहना र मेरो चाहनाले चाहिँ मेरो लिमिटलाई या मेरो स्वतन्त्रताको लिमिटलाई कायम गरेको हुन्छ। त्यस्तै समाजमा बस्छु भने मेरो स्वतन्त्रता त्यहाँसम्म मात्रै निर्धारित हुन्छ जसले चाहिँ समाजमा रहेको अन्य चाहिँ व्यक्ति या समाज, अन्य परिवारलाई चाहिँ असर नगर्ने गरी
रहन्छ। त्यसै गरी देश या सरकारको कुरामा हेर्दा एउटा त म स्वतन्त्रता मैले पाउने कुरा रहला, अर्को सरकारले दिने कुरा जुन छ त्यसमा चाहिँ सरकारले चाहिँ स्वतन्त्रता मैले अघि नै पनि जोडेको थिएँ। यसमा मलाई लाग्ने कुरा चाहिँ सरकारले या शासन गर्ने व्यक्तिले स्वतन्त्रताको विषयमा कुरा गर्दा उसले चाहिँ नि धेरै जसो त्यो व्यक्तिगत चाहनालाई हेर्न भ्याउँदैन होला, व्यक्तिगत तर त्यसको आवश्यकता या उसको आवश्यकतालाई चाहिँ नि हेरेर त्यो स्वतन्त्रताको हद कायम गर्छ होला या गर्नुपर्छ होला जस्तो मलाई लाग्दछ। तर हामीले यो अधिकार स्वतन्त्रताको कुरा या अधिकारको कुरा गरिरहँदा हामीले छुटायौँ भने, यदि कर्तव्यलाई छुटायौँ भने या जिम्मेवारीलाई छुटायौँ भने यो आफैमा अपूर्ण हुन्छ जस्तो लाग्छ। त्यसैले कर्तव्य बोध भयो भने अनि हामी बल्ल अधिकार चाहिँ नि हामीले अधिकारका लागि हामीले स्वतन्त्रताका लागि हामी लडेको सुहाउँछ। त्यसैले कर्तव्य चाहिँ अझ बढी महत्त्वपूर्ण हो। जब हामी कर्तव्य बोध हुन्छ, कर्तव्यमा रहन्छौँ, अनि त्यो स्वतन्त्रता मागेको पनि सुहाउँछ र त्यो स्वतन्त्रता प्राप्त गरेको पनि त्यो न्याय हुन्छ जस्तो चाहिँ मलाई लाग्दछ। र अघिको के अरे यो आजको विषयवस्तुसँग अलिकति जोड्न चाहेँ, थोरै समय मैले थप मागेँ। मैले चाहिँ अन्य वक्ता साथीहरूले धेरै कुरा गर्नुभयो, कानुनी कुराहरूदेखि लिएर पेसागत मर्यादाका कुरा, त्यो पेसागत स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रताका कुरा धेरै आइसके। तर म चाहिँ अलिकति यसमा के चाहिँ जोड्न चाहन्छु भने म ठ्याक्कै यो एउटा छुट्टै निर्णयलाई लिएर मात्रै यसमा यो राम्रो या नराम्रो सहमत या विमति राख्नुभन्दा पनि त्यो पालिकाले मेरो विश्वास के छ भने त्यो पालिकाले त्यहाँको सरोकारवाला, त्यहाँको शिक्षकहरू या त्यो शिक्षासँग सम्बन्धित सरोकारवालासँग बसेर 2 वर्ष अगाडि निर्णय गरेको पाइयो, बृहत छलफल गरेको होला। पक्कै पनि यो निजी विद्यालयमा यदि धेरै मान्छेको आकर्षण किन छ भनेर त्यहाँ अलिक बृहत छलफल भएको होला भन्ने म अपेक्षा राख्छु। र त्यो निजी विद्यालयको जतिकै आकर्षण सरकारी विद्यालयमा, सार्वजनिक विद्यालयमा गराउन हामीले के पहल गर्ने भन्ने एउटा बृहत योजना भएको होला भन्ने म अपेक्षा गर्छु। र अनि त्यसैको कार्यान्वयनका लागि केही निर्णयहरू, कतिपय प्रोत्साहन गर्ने खालका निर्णय र कतिपय दण्ड गर्ने खालका निर्णयहरू भयो होलान् भन्ने पनि मैले अपेक्षा गर्छु। र त्यही मध्येको एउटा जुन चाहिँ अलि कडक खालको, जुन अलि धेरै चर्चामा आयो भन्ने चाहिँ हिसाबले, र म उहाँलाई चाहिँ या त्यो गाउँपालिका, त्यो गाउँ कार्यपालिकालाई म त्यही हदसम्म सैद्धान्तिक रूपमा मेरो सहमति छ। र त्यसलाई चाहिँ र जति व्यवहारिक कुरा यहाँहरूले अघि उठाउनु भयो त्यसमा पुनर्विचार गर्न पनि मेरो अनुरोध गर्छु। किनभने पक्कै पनि उहाँले सरकारी विद्यालयको गुणस्तरको कुरामा उहाँ अलिक धेरै नै चिन्तित भएर नै यो भावनात्मक रूपमा अलि धेरै गएर यो निर्णय भएको हुनुपर्छ। तर त्यो सुधारका लागि, त्यो विकल्प दिनका लागि पनि धेरै योजनाहरू उहाँले ल्याउनु भएको हुनुपर्छ भन्ने मेरो शुभेच्छा म राख्न चाहन्छु। यदि होइन, यो अलिक पूर्वाग्रही तरिकाले यो विद्यालय बिगारेको शिक्षकले नै हो, उनीहरूले चाहिँ नि आफ्नो छोराछोरीलाई बाहिर पढाउने अनि सरकारी बिगार्ने भन्ने त्यो अलिक पूर्वाग्रहीपूर्ण तरिकाले यदि निर्णय भएको हो र मसँग पावर छ, मैले चाहिँ यो निर्णय गर्नुपर्छ भन्ने हो भने चाहिँ त्यो पावर फेरि त्यो उहाँसँग त 5 वर्षको पावर होला, त्यो अनन्त पावर हुने जनताले फेरि त्यो पावर प्रयोग गर्लान्। तर यो विषय उठान जुन भएको छ सरकारी विद्यालयको गुणस्तरको कुरा, जुन सरकारले लगानी गरेर निःशुल्क शिक्षा प्रदान गरिरहेको विद्यालयमा त्यही कार्यरत शिक्षकहरूले या त्यो सरकारी क्षेत्रमा काम गर्ने जनप्रतिनिधि, पोलिसी बनाउने जनप्रतिनिधिहरूले त्यहाँ मेरो छोराको भविष्य छैन भन्ने अवस्था जुन हामी कहाँ विद्यमान छ, त्यो चाहिँ छलफल गर्नुपर्ने विषय हो। त्यो हिसाबमा चाहिँ यो छलफलको प्रस्थान बिन्दु तयार गरिदिएकोमा चाहिँ म उहाँलाई धन्यवाद दिन्छु। तर जुन स्पेसिफिक जुन निर्णय छ त्यो चाहिँ पुनर्विचार गर्न योग्य निर्णय हो। धन्यवाद। धन्यवाद हरि सर। अब चाहिँ हामी ध्रुव अधिकारी सरसँग जान्छौँ। ध्रुव अधिकारी सर, प्रश्न एकचोटि फेरि भनौँ त सर। प्रश्न चाहिँ के छ भने स्वतन्त्रता कुन हदसम्म हुन्छ र यसको स्वतन्त्रताको लिमिटेसन हुन्छ कि हुँदैन भन्ने नै हो प्रश्न। अब यो आजको सन्दर्भसँग जोड्दाखेरि यसको चाहिँ कुन हदसम्म स्वतन्त्रता दिन सकिन्छ भन्ने कुरा पेसागत
कसैले पनि एउटा देशको चाहिँ राष्ट्र सेवक भइसक्यो भने उसले पेसागत मर्यादा, उसले आफूले गर्नुपर्ने काम अनि त्यसै त्यहाँभित्रको इमान्दारिता, ऊ आफूमा बन्नुपर्ने प्राप्त गर्नुपर्ने सक्षमता, तिनी कुराहरूमा चाहिँ ऊ स्वतन्त्र हुनुपर्छ, रहनुपर्छ होइन। उसको आफ्नो जिम्मेवारी बोध गर्ने कुरा र त्यहाँ चाहिँ रहेर उसले चाहिँ एउटा सामाजिक उत्तरदायित्व अथवा उसको व्यक्तिगत उत्तरदायित्वको कुराहरू समेतमा चाहिँ ऊ एउटा चाहिँ स्वतन्त्र रहन्छ नै। र अब कुन हदसम्म चाहिँ नरहने भन्ने कुरामा त यो चाहिँ उसले चाहिँ निश्चित चाहिँ एउटा आचार संहिताहरू होलान् होइन, जसले चाहिँ अरूलाई असर गर्छ, जसले चाहिँ समाजलाई देशकाललाई असर गर्छ। त्यस्ता हुन सक्लान्, कसैको चाहिँ जाति धर्म विशेषका आक्षेपहरू होलान् होइन, अथवा चाहिँ अब कुनै अवस्थामा एउटा देशको नागरिकले त भौगोलिक अखण्डतासम्मका कुराहरूमा चाहिँ का कुराहरू हुन सक्लान्, अथवा यसले चाहिँ कुनै परिस्थितिमा राज्यभित्रै नै गोपनीयताका कुराहरू पनि हुन्छन् बेला बखतमा, जसले चाहिँ राज्यको सुसम्बन्धमा विभिन्न तहहरूमा। अहिले त हाम्रो सङ्घीय शासन प्रणालीमा हाम्रो देश रहेको हुनाले हामीसँग सङ्घ छ, प्रदेश छ, स्थानीय तह छ र यिनी तिनै तहहरू बिच चाहिँ एउटा सुसम्बन्ध बिग्रने खालको कुराहरू छ। त्यस्तो अवस्थामा चाहिँ लिमिटेसन हुन्छ, जो अब पेसागत चाहिँ हिसाबले अथवा चाहिँ एउटा राज्यलाई सेवा गर्ने कुरामा त्यहाँनिर चाहिँ यसलाई चाहिँ कुण्ठित गराउनु उपयुक्त हुँदैन जस्तो चाहिँ मलाई लाग्छ मेरो आफ्नो विचारमा। धन्यवाद सर। अब यो प्रश्न म भूपाल सिंह ठकुरी सरलाई सोध्न चाहन्छु। फेरि पनि धन्यवाद। अब पूर्व वक्ता साथीहरूले पनि भन्नुभएको छ, ती कुरामा सहमत जनाउँदै स्वतन्त्रता एउटा अधिकार हो। अधिकारलाई कुन हदसम्म पालना गर्ने, अधिकारलाई कुन हदसम्म सदुपयोग गर्ने, उपयोग गर्ने भन्ने कुरा उसको जिम्मेवारी र कर्तव्यसँग सँगसँगै जोडिएर आउँछ। अब खासमा दार्शनिक रूपमा स्वतन्त्रता भनेको यही हो भनेर भन्दाखेरि यसका असीमितताहरू छन्। अघि पनि सरहरूले भन्नुभएको छ, त्यो कुरामा म सहमत जनाउन चाहन्छु। र स्वतन्त्रता अब विभिन्न किसिमका हुन्छन्। स्वतन्त्रताका आफ्ना सीमाहरू पनि हुन्छन्। त्यसमा के हुन्छ भने भन्दाखेरि विभिन्न स्पेसल्ली अब पोलिटिकल रिलिजन यस्तै प्रकारका दार्शनिक तत्त्वहरूले स्वतन्त्रतालाई केही न केही हदसम्म नियमन गर्ने काम गरेको हुन्छ। अब खास गरेर स्वतन्त्रतालाई कति हदसम्म प्रयोग गर्ने भन्ने कुरा राज्य र राज्यका नीति नियामक अङ्गहरू र ऐन कानुनहरूले स्वतन्त्रतालाई लिमिटेसन गरेको हुन्छ। अब भनाइमा परिभाषागत रूपमा हेर्दा त स्वतन्त्रता असीमित त छ, यद्यपि कुनै न कुनै अब राजनीतिक क्षेत्रभित्र बसिसकेपछि कुनै न कुनै राजनीतिक अथवा दार्शनिक सिद्धान्त मान्ने र राज्यभित्र बसिसकेपछि राज्यले बनाएका नीति नियमहरूले पनि स्वतन्त्रतालाई केही न केही लिमिटेसन गरेको हुन्छ। तसर्थ के हो भन्दाखेरि स्वतन्त्रता र अधिकार अथवा उसको जिम्मेवारी सँगसँगै जोडेर आउँछन्। र स्वतन्त्रतालाई चाहिँ जस्तो चाहिँ हाम्रो जो संविधानमा लेखिएको छ, बोल्न पाउने स्वतन्त्रता छ होइन। अब स्वतन्त्र रूपमा धार्मिक स्वतन्त्रताका कुराहरू छन्, तर सँगसँगै के हुन्छ भन्दाखेरि स्वतन्त्रता त छ र त्यो स्वतन्त्रता अथवा त्यो अधिकारलाई प्रयोग गर्दाखेरि अर्काको अधिकारलाई हानि हुने भयो भने त्यहाँ कुनै न कुनै रूपमा चाहिँ ऐन नियमहरूले त्यसलाई नियमन गर्ने गर्दछ। त्यसकारण स्वतन्त्रताको पनि नियम हुन्छ। फेरि स्वतन्त्रता के हुन्छ भन्दाखेरि राज्यका राज्य क्षेत्र अथवा चाहिँ देश अनुकूल देश अनुसार फरक फरक हुन सक्छ, ऐन अनुसार कानुन अनुसार नियम अनुसार फरक फरक हुन सक्छ। जस्तो चाहिँ नेपालको संस्कार र संस्कृतिमा एउटा कुनै स्वतन्त्रता छ भनेर भनियो भने अमेरिकामा त्यो स्वतन्त्रता
नहुन सक्छ। जस्तो अमेरिकामा चाहिँ सार्वजनिक ठाउँमा किस गर्ने हक गर्ने स्वतन्त्रता हुन सक्छ, तर नेपालमा त्यसलाई स्वीकार्य मान्न सकिन्न। त्यहाँ स्वतन्त्रता पनि देश अनुसार फरक फरक हुन सक्छ। र यहाँनिर कुरा के रह्यो भन्दाखेरि अब विषयवस्तुका हिसाबले अब अलिकति टच गर्दा गुराँस गाउँपालिकाकै कुरा अहिलेको जो वर्तमान विषयवस्तु छ त्यसलाई कुरा गर्दाखेरि अब शिक्षकको भन्दा पनि मैले यहाँ के देख्छु भन्दाखेरि विद्यार्थीको स्वतन्त्रता हनन भएको मैले देख्दछु। किन भन्दाखेरि मेरो बुवा शिक्षक हुनुहुन्छ, मेरो बुवाले पढ्ने होइन, पढ्ने त विद्यार्थीले होला। त्यसकारणले त्यो पढ्नका लागि विद्यार्थीले कुन स्कुल छान्ने, कस्तो पढ्ने, कुन विषय पढ्ने, के पढ्ने, कसरी पढ्ने भन्ने कुरा डिसिजन त विद्यार्थीले गर्नुपर्ने होला। त्यसकारणले मेरो बुवालाई चाहिँ शिक्षक भएकै नाताले मैले अथवा विद्यार्थीले चाहिँ स्वतन्त्र रूपमा म यहाँ पढ्छु भनेर भनेकै नाममा चाहिँ उसको बुवालाई अथवा उसको चाहिँ गार्जियनलाई कारबाही गर्दाखेरि विद्यार्थीको स्वतन्त्रता कुण्ठित भयो। विद्यार्थीको स्वतन्त्रता कुण्ठित भयो। यसले गर्दा के हुन्छ भन्दाखेरि स्वतन्त्रता, अर्काको स्वतन्त्रता, अघि सरले पनि धेरै कुरा विश्लेषण गर्नुभएको छ, मैले योभन्दा अगाडि बोल्ने सरले। त्यहाँ विभिन्न निकायहरू, विभिन्न सङ्घ संस्थाहरू, सरहरू, विभिन्न निकायका मान्छेहरू बसेर छलफल गरिएको होला भन्ने कुरा पनि गर्नुभएको छ। त्यो ठिक होला, तर सँगसँगै के हो त भन्दाखेरि विद्यार्थीको जो स्वतन्त्रता छ नि, विद्यार्थीको स्वतन्त्रता हनन हुने कुरा जो छ त्यो कुरा चाहिँ उपयुक्त छैन। त्यो स्वतन्त्रता, विद्यार्थीको स्वतन्त्रता हनन भएको भन्ने मैले बुझ्दछु। सँगसँगै पेसागत कुरा पनि अब ठिकै छ, गुणस्तरीय शिक्षा निर्माण गर्ने हो भने शिक्षकले गर्न सकेन, सरकारी स्कुलका शिक्षकले हो भनेको भए अब तेरो विषयमा चाहिँ विद्यार्थीले राम्रो गर्न सकेन, यो फलानु शिक्षकको चाहिँ विषयमा चाहिँ राम्रो रिजल्ट आउन सकेन, त्यस कारणले यसलाई कारबाही भयो भनेर त्यता गरेको भए चाहिँ त्यो अलि सकारात्मक हुन्थ्यो। कि यहाँ के भयो, उल्टो भयो। तेरो छोरो अथवा तेरो बालबालिका सरकारी स्कुलमा पढाउनु पर्थ्यो, जहाँ पढाउँछस् त्यहाँ पढाउनु पर्थ्यो, र तेरो बच्चालाई चाहिँ त्यहाँ पढाइ, त्यस कारण त्यसलाई कारबाही हो भन्ने कुरा शिक्षकको स्वतन्त्रता भन्दा पनि विद्यार्थीको स्वतन्त्रता हनन भएको छ। त्यस कारणले गर्दाखेरि स्वतन्त्रता यहाँ विद्यार्थीको हनन भएको छ। स्वतन्त्रता लिमिटेसन पनि हुन्छ भन्ने कुरा छ। विद्यार्थीले चाहिँ अब आफ्नो स्वतन्त्रताको उपयोग गर्न पाउनु पर्थ्यो, यो स्वतन्त्रता विद्यार्थीको हनन भएको भन्ने कुरा चाहिँ मैले यहाँ राख्न चाहन्छु। धन्यवाद। धन्यवाद बाल सर। हामी अब 1 घन्टा बितिसकेको छ, हामी अन्तिममा छौँ। अन्तिममा केही कुरा राख्न चाहनुहुन्छ भने बोल्न सक्नुहुन्छ, जो पनि बोल्न सक्नुहुन्छ है। केही कुरा छ अन्तिममा भने? अब मैले अब यही विषयवस्तुलाई अलिकति थप पनि गरेँ। विशेष गरेर यो अहिले जो स्थानीय तहहरूले चाहिँ आफ्नो अनुकूलतामा जुन कानुनहरू निर्माण गर्ने, त्यसपछि चाहिँ निर्णयहरू गर्ने कार्यपालिकाबाट, त्यसपछि लगायतका निर्णय गरेर लागू गर्ने कुरा जो गरिएको छ, एकदमै चाहिँ आफ्नो सामर्थ्य, आफ्नो बुद्धि विवेक भन्दा अलिकति परको विषयवस्तु भन्दा माथि उठेर त्यो गर्नुभएको छ भन्ने मैले अनुभूति गरेको छु। यो यहाँको गुराँस गाउँपालिकाको कुरा त एउटा चाहिँ उदाहरण मात्रै भयो। यस्ता थुप्रै स्थानीय तहहरूले सङ्घीय ऐन नियमअनुसार चाहिँ जो मौजुदा ऐन नियमहरू छन्, यद्यपि चाहिँ शिक्षा ऐन नियमावली पुरानै छन्, 28 सालको ऐन हामीले अहिलेसम्म मानिराखेका छौँ, शिक्षा ऐनमा संशोधन हुँदै यहाँ आउँदासम्म चाहिँ। यद्यपि त्यो हुँदाहुँदै पनि नयाँ ऐन कानुन नबनुन्जेलसम्म मौजुदा भएका ऐन कानुनहरू जो छन् त्यसैको आधारमा स्थानीय तहहरूले चाहिँ ऐन कानुनहरू निर्माण गर्न पर्छ, र त्यही अनुसार त्यहीको परिधिभित्र रहेर चाहिँ ऐन कानुनहरू बनाएर चाहिँ आफ्नो अधिकारको प्रयोग गर्नु पर्दछ। र त्यो मौजुदा रहेका ऐन कानुनहरूलाई बर्खिलाप हुने गरी
त्यसलाई चाहिँ उल्लङ्घन हुने गरी चाहिँ कुनै ऐन कानुनहरू निर्माण भएको भए त्यो कानुन के हुन्छ भन्दाखेरि सङ्घीय ऐन कानुनहरूसँग, संविधानसँग, सङ्घीय ऐनसँग, त्यसको मूल ऐनसँग बाजिने भयो भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि अमान्य हुन्छ, त्यो स्वतः बदर हुन्छ भन्ने कुरा पनि चाहिँ संविधानमा, ऐन कानुनहरूमा लेखिएको हुन्छ। यद्यपि यस्तै थुप्रै प्रकारका चाहिँ यो शिक्षा ऐनहरू, स्थानीय तहमा शिक्षा ऐनहरू बनेका थिए। मैले धेरै फोरमहरूमा पनि भाग लगेको छु। हाम्रो सिम्ता गाउँपालिकाको शिक्षा ऐन पनि मैले हेरेँ, बिएन नगरको पनि हेरेँ, त्यसपछि चाहिँ यता लेकबेसीको पनि हेरेँ। त्यहाँ केही न केही अहिले भएका शिक्षा ऐनहरूसँग चाहिँ बाँझिएका कुराहरू छन् होइन, ऐनहरूसँग बाँझिएका कुराहरू छन्। ती कुरालाई चाहिँ कुरा उठाइयो होइन, सम्बन्धित तहमा चाहिँ कुरा उठाइयो, तर यद्यपि चाहिँ के हो त भन्दाखेरि उहाँले त्यो मान्नु भएको छैन। त्यस्ता प्रकारका ऐनहरू जो आफू खुसी बनाउने, त्यसपछि ती ऐनहरू निर्माण गरेर लागू गर्ने सवालमा चाहिँ अहिले स्थानीय तह जो मनोगणन्तीय रूपमा अगाडि लागेको छ, यो कुरामा चाहिँ अब के हो त भने प्रदेश सरकार, त्यसपछि चाहिँ सङ्घीय सरकार छ, यसले नियमन गर्नुपर्छ भन्ने मैले चाहिँ आफ्नो केही कुरा यहाँ थप्न चाहन्छु। धन्यवाद। श्याम सर, के छ, समय छ भने थोरै कुरा मैले राख्न चाहथेँ। हुन्छ हुन्छ, राख्नु न। मलाई के लाग्यो भने जस्तो यो पृष्ठभूमि चाहिँ गुराँस गाउँपालिकाको हकमा सामुदायिक स्कुलहरूको गुणस्तर सुध्रिएन भन्ने नै हो। पृष्ठभूमि चाहिँ त्यही हो, निर्णय गर्नेमा जेसुकै भए पनि। अनि मलाई के लाग्छ भने लामो समयसम्म शिक्षण पेसामा भएको कारणले गुणस्तर नआउनुमा धेरै ठुला फ्याक्टरहरू छन् र के कारणले आएन त्यसको रुट कज एनालाइसिसमा जान छोडेर शिक्षक र कर्मचारी र जनप्रतिनिधिका छोराछोरी हालैमा गुणस्तर सुध्रिन्छ भन्ने चाहिँ यो अत्यन्तै हलुका र अत्यन्तै के छ भने कुनै पनि तुक नभएको तर्क हो जस्तो मलाई लाग्छ। मैले आफ्नो अलिकति एक्सपिरियन्स सेयर गरेँ। जस्तो मेरै स्कुलमा पनि व्यवस्थापन समिति शिक्षकहरूको बैठक हुँदाखेरि ल अब सरहरूले आफ्नो छोराछोरी यहाँ पढाउनु पर्यो, यस्तो निर्णय गरौँ भन्नुभयो कतिपय साथीहरूले। म पढाउन्न भने, अनि किन डराउनु भयो भन्नुभयो। अनि मैले के भने तपाईहरुसँग मलाई कारबाही गर्ने अधिकार छ। शिक्षकले राम्रो गरेन, पेशाप्रति इमानदार भएन, राम्रो पढाएन भने शिक्षकलाई पो कारबाही गर्ने हो। शिक्षकको छोराछोरीलाई कारबाही गरेर शिक्षकलाई कसरी सुधार्न सकिन्छ भन्ने मेरो तर्क रह्यो। अब सबैले यो ध्यान दिनुभयो भने राम्रै होला जस्तो लाग्छ। हस्, धन्यवाद। धन्यवाद सर, धेरै राम्रो कुरा राख्नु भएको छ। अब हामी आजको यस लेट्स स्पिकलाई चाहिँ कार्यक्रमलाई अन्त्य गर्न गइरहेका छौँ। जे कुराहरू आए जस्तो गुराँसको गाउँपालिकाको कुरा आएको छ, त्यसमा चाहिँ गाउँपालिकाले त्यो निर्णयलाई फेरि एकचोटि सोचोस्। र हामी फ्रिडमको बारेमा कुरा गरेका छौँ। फ्रिडमको बारेमा त अझै हामी धेरै कुरा गरौँला, पछिल्लो समयहरू पनि यसलाई अरू लेट्स स्पिकमा पनि राखौँला भन्दै आजको यस लेट्स स्पिकमा सहभागी भइदिनु भएकोमा लोकेन्द्र सर, त्यसपछि अर्जुन आचार्य आइपुग्नु भएको छ अहिले, लक्ष्मी पौडेल, गोपाल सिंह, दिनेश गौतम सर, दीक्षा, सुरेश, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अर्को कार्यक्रम अथवा अर्को लेट्स स्पिक अर्को महिनाको पहिलो बुधबार हुने गरी म श्याम प्रसाद भण्डारी पनि बिदा चाहन्छु। हस्त, नमस्ते।